नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म होममेड DIY एमको रिभ्यू गर्न गइरहेको छु। अब यो एम चाहिँ आफै बनाएको हैन, सामानहरु जस पार्ट्सहरु किनेर। अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ केही भन्न चाहन्छु। यो भिडियोमा म तपाईहरुले एम कसरी बनाउने भनेर चाहिँ सिकाउँदिन, किनभने मैले बनाएको हैन यो एम चाहिँ। म यसको रिभ्यू दिन्छु हैन, अनि यसको साउन्डहरु कस्तो छ त्यो चाहिँ भनिदिन्छु, साउन्ड फिचर्स, कस्टहरु। अनि यदि तपाईहरुलाई अब यो एम्प बनाउन मन छ भने चाहिँ म एउटा लिंक चाहिँ डिस्क्रिप्सनमा राख्दिन्छु। यो एम्प चाहिँ मेरो एकजना दाइले बनाइदिएको हो क्या। उहाँले चाहिँ आफ्नो च्यानलमा भिडियो हाल्नु भएको छ क्या, एम्प कसरी बनाउने भनेर। त्यो लिंक चाहिँ डिस्क्रिप्सनमा हाल्दिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई अब यो वायरिङहरुको काम गर्न आउँछ, सोल्डरिङ गर्न आउँछ भने चाहिँ आफै बनाउँदा हुन्छ। अब यदि तपाईहरुलाई चाहिँ एम्प चाहिँ आफै बनाउन सक्नुहुन्न भने चाहिँ उहाँ दाइलाई मेसेज पनि गर्न सक्नुहुन्छ। म लिंक चाहिँ डिस्क्रिप्सनमा हाल्दिन्छु उहाँको इन्स्टाको, अथवा मलाई मेसेज गर्दा पनि हुन्छ है। अनि कस्टिङहरुको बारेमा चाहिँ दाइले भनिदिनुहुन्छ। जस यो एम्प चाहिँ अन्डर 4000 देखि 5000 जतिमा चाहिँ बन्छ क्या। अब यसको म तपाईहरुलाई हल्का लुक्स देखाइदिन्छु है। लुक्सबाट हेरौँ अनि बिल्ड क्वालिटी कसरी बनाइएको छ भनेर। सो लुक्स चाहिँ यस्तो छ हैन। यो सबै फर्निचर म प्लाइहरु लिएर बनाएको, यो मैले आफै गरेको, लेखेको हैन। यसो पेन्टिङ सेन्टिङ गरौँ भनेको, आर्ट बनाऊँ भनेको, त्यस्तो बनाउन आएन। अनि यता यस्तो छ, काठ ठोकेको छ स्ट्यान्ड गर्नको लागि। त्यस्तै गरी यस्तो बोक्नलाई पनि बनाएको छ माथि, यो कार्पेट ठोकेर। अब यसमा के सामान युज गरेको छ नि म अलि भनिदिइहाल्छु है। यो जुन स्पिकर छ नि हाम्रो, यो मेन स्पिकर, यो चाहिँ 8 इन्चको स्पिकर हो, जुन चाहिँ 50 वाटको हो क्या। 50 वाट भनेको चाहिँ धेरै नै लाउड हो। तपाईको नर्मली तिहारहरुमा यदि देउसी भैलो खेल्दै हुनुहुन्छ भने चाहिँ सानो एरियामा चाहिँ मज्जाले पुग्छ क्या यत्रो एम्पले। यसको आउटपुट चाहिँ धेरै छ है, आवाज धेरै छ क्या। अनि त्यस्तै गरी दुईटा कन्ट्रोल पाउनुहुन्छ, एउटा भोल्युम पाउनुहुन्छ, अनि यो चाहिँ ब्लुटुथको कन्ट्रोल हो है, टोन चाहिँ हैन। यो हाल्न पनि मिल्छ, नहाल्न नि मिल्छ। यो चाहिँ ब्लुटुथ हो क्या, ब्लुटुथबाट नि तपाईले कनेक्ट गर्न मिल्छ है यो एम्पलाई चाहिँ। अब ब्लुटुथ इन्स्टल गर्नुभयो भने चाहिँ यो ब्लुटुथ कन्ट्रोल गर्ने यस्तो रिमोट पनि हुन्छ है, यसको सेटै पाउँछ। अनि एउटा इनपुट ज्याक छ। अब इनपुट ज्याक चाहिँ आफ्नो निड अनुसार कस्टमाइज पनि गर्न सकिन्छ। मैले चाहिँ एउटा मात्र राखे क्या। अब यो ब्लुटुथ भइसकेपछि चाहिँ यसमा 3.5 पनि जोड्न मिल्यो, पेन ड्राइभ पनि जोड्न मिल्छ, माइक्रो एसडी जोड्न मिल्छ है। अनि त्यही हो मेन कुरा त एम्पको। अब यसलाई पावर गर्नको लागि चाहिँ यस्तो एडाप्टर छ। यो चाहिँ पुरानो ल्यापटपको एडाप्टर हो, 12 भोल्टको। जस तपाईहरुको नर्मली गिटार पेडल्सहरुमा जस्तो पिन लाग्छ त्यस्तो पिनले चाहिँ पावर गरेको छ। एकचोटी म पावर अन गरेर यसको साउन्ड पनि सुनाइदिन्छु है। अब एम्पको साउन्ड सुनौँ। मैले पेडलहरु जोडेको छैन, गिटारको भोल्युम नि फुल राखेको छु, एम्पको नि फुल राखेको छु ल। अब यो चाहिँ यसको नर्मल साउन्ड हो है, मेन गिटारले मात्र आउटपुट दिइराछ, गिटारको पिकअपले मात्रै। अब यसको नर्मल साउन्ड चाहिँ त्यस्तो राम्रो छैन है। अब पेडल बोर्ड छैन, पेडल बोर्ड बिना युज गर्नुहुन्छ यो एम्प भने चाहिँ यसको टोन चाहिँ राम्रो छैन, हावा नै छ। किनभने यसमा हाम्रो प्रिएम्पहरु केही पनि छैन, अनि त्यस्तै गरी EQ कन्ट्रोलहरु केही पनि छैन है, बस भोल्युम कन्ट्रोल मात्र छ क्या। सो विदाउट पेडल चाहिँ यो एम्पको कामै छैन भनौँ न, ब्लुटुथबाट गीत सुन्नको लागि मात्र हो क्या। अब पेडल मैले जोडे हैन, पेडल जोडेपछि कस्तो सुन्छ हेर्नु है त। पेडल भएपछि कस्तो राम्रो सुन्छ क्या एम्पको आवाज। ल पेडल जोड्न साथ आउटपुट पनि हाम्रो कत्रो लाउड आयो नि। अब यत्रो लाउड आयो भने त छिमेकीले मार्छन्, म बिचमा राख्दिन्छु, अलिक कम गर्छु। यो चाहिँ मैले युज गर्ने क्लीन टोन होइन, म ड्राइभ टोन सुनाइदिन्छु तपाईहरुलाई अब। हल्का भोल्युम चाहिँ बढाइदिउँ।
अब साउन्ड चाहिँ त्यस्तै हो, यसको साउन्ड एकदमै लाउड पनि जान्छ। 50 वाटको भने मैले फुल भोल्युम राखेँ भने त धेरै नै लाउड जान्छ क्या जे होस्। अनि तपाईँहरूको अब यो एम्प युज गर्नको लागि मेन कुरा भनेको चाहिँ तपाईँहरूसँग एउटा पेडल बोर्ड चाहिँ हुनु पऱ्यो है। पेडल बोर्ड बिना यो एम्प चाहिँ काम भएन क्या। यो चाहिँ एउटा प्लेन पेपर जस्तै हो, तपाईँहरूले जस्तो पेन्ट गर्नुभयो त्यस्तै बन्छ क्या। पेडल बोर्डले अब जस्तो साउन्ड दिन्छ यसले त्यस्तै साउन्ड क्याप्चर गर्छ क्या। अब मेन कुरा भनेको चाहिँ अन्डर बजेटमा यदि हुनुहुन्छ होइन, अब गिटार किनेपछि, इलेक्ट्रिक गिटार लिएपछि स्पेसली तपाईँहरूले पेडल पनि लिनु पऱ्यो अनि एम्प पनि लिनु पऱ्यो होइन। अनि तपाईँहरूसँग अब गिटार किन्नुभयो, गिटारको पर्छ यस्तै राम्रो खालको 30,000 जति, पेडलको नि पर्छ 15-20 हजार। अब एम्प किन्ने बजेट छैन भने चाहिँ तपाईँहरूले यस्तो एम्प बनाउन सक्नुहुन्छ। यो अन्डर 5,000 चाहिँ आउँछ क्या। अब अन्डर 5,000 यदि एम्पहरू किन्नुहुन्छ भने चाहिँ इन्डियन एम्प्सहरू आउँछ नि त, जुन तपाईँहरूको सानो हुन्छ अनि त्यो एम्पभित्र ड्राइभहरू भएको क्या। त्यस्तो एम्प चाहिँ अब 5 वाटको 10 वाटको हुन्छ है। साउन्ड पनि त्यस्तो राम्रो हुँदैन, त्यसको कम्पेरिजनमा चाहिँ राम्रो छ है तपाईँहरू यदि पेडल बोर्डसँग युज गर्नुहुन्छ भने चाहिँ। यदि एम्प मात्रै युज गर्नुहुन्छ भने चाहिँ यो काम छैन, मैले भनिहालेँ। यसको साउन्ड चाहिँ हावा नै छ विदाउट पेडल चाहिँ, नर्मली तपाईँले गिटार जोडेर मात्र बजाउनको लागि। सो त्यही हो होइन, टोनलाई सेप गर्न चाहिँ मिल्दैन एम्पबाट, तपाईँहरूसँग एक्सटर्नल बोर्ड चाहिँ हुनै पर्यो। अनि त्यही हो, अब साउन्डहरू चाहिँ अब धेरै निकाल्न सक्नुहुन्छ भने नि। अब यस्तो यस्तो साउन्डहरू निकाल्न सक्नुहुन्छ है प्याचहरू बनाएर चाहिँ। अब अर्को एउटा राम्रो फिचर भनेको चाहिँ यदि तपाईँहरू ब्लुटुथ मोड्युल हाल्नुहुन्छ भने चाहिँ जस्तै कि अब मोबाइलबाट कनेक्ट गर्न सक्नुहुन्छ होइन। यो ब्लुटुथ चाहिँ म देखाइदिन्छु। अनि ब्याकिङ ट्र्याक्सहरू बजाएर ज्याम गर्न सक्नुहुन्छ। एउटा म बजाएर देखाइहाल्छु, एउटा सोलो बजाएर। अब यसरी ब्याकिङ ट्र्याकहरूसँग ज्याम गर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ तपाईँहरूले ब्याकिङ ट्र्याकहरूमा पनि ज्याम चाहिँ गर्न सक्नुहुन्छ है। अब यो मैले भनिहालेँ एम्पको फिचर्सहरूको बारेमा चाहिँ। अनि अब कस्टमाइज गर्न मिल्यो होइन। मैले चाहिँ 8 इन्चको यो 50 वाटको स्पिकर हालेँ नि त। अब अलिक कम वाटकोले चल्छ भने चाहिँ कम वाटको नि हाल्न सक्नुहुन्छ, हल्का कस्टिङ चाहिँ कम हुन जान्छ। अनि त्यस्तै गरी यो ब्लुटुथ पनि चाहिँदैन भने त्यो पनि कम गर्यो भने सायद 200-300 रुपियाँ कम हुन जान्छ। अब बजेट छैन, तपाईँहरूले पेडलहरू लिनुभएको छ, गिटार लिइसकेपछि एम्प किन्ने चाहिँ बजेट छैन भने चाहिँ यो एम्प लिँदा हुन्छ प्र्याक्टिस गर्नको लागि। अनि नर्मली यसो तिहारहरूमा देउसी भैलो खेल्न जाँदा खरीको लागि पनि ठिक छ है। साउन्ड चाहिँ दामी दिन्छ, ठुलो नै दिन्छ साउन्ड चाहिँ। अब यस्तो एम्प तपाईँहरूलाई लिन मन छ भने चाहिँ मलाई इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुन्छ होइन। नभए चाहिँ जो दाइले चाहिँ मेरो लागि यो एम्प बनाइदिनु भएको थियो, म उहाँको इन्स्टाग्राम आइडी चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँहरू उहाँलाई नै डाइरेक्ट सोध्न सक्नुहुन्छ। अनि उहाँलाई मेसेज गर्ने बेला चाहिँ अब मेरो भिडियोबाट आएको भन्नु होला, अनि तपाईँहरूलाई अलि मिलाएर बनाइदिनुहुन्छ। जे होस् अन्डर 4,000 पनि इजिली बन्छ है। तपाईँहरूको 3-4,000 हदै म्याक्सिमम गयो भने 5,000 सम्म जान्छ।
त्योभन्दा बढी चाहिँ जाँदैन। मेन कुरा भनेको चाहिँ यो प्लाई जुन युज भएको छ नि यो चाहिँ अलिक मोटो युज गरेको छु क्या मैले चाहिँ। अब यसमा तपाईँहरू बस्नुभयो भने पनि केही हुँदैन क्या, मान्छे नै बस्दा नि केही हुँदैन। अनि योभन्दा पातलो पनि युज गर्न सक्नुहुन्छ तर त्यस्तो बलियो हुँदैन क्या। प्र्याक्टिस गर्नको लागि चाहिँ काम चलाउँछ है तपाईँहरूको अन्डर बजेट। सो भिडियो चाहिँ यति नै गरौँ। अब केही क्वेरिजहरू छ भने चाहिँ मलाई कमेन्ट पनि सोध्न सक्नुहुन्छ अथवा तपाईँहरू डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ है इन्स्टाग्रामको लिङ्क। अनि म एकचोटि हुन्छ नि लाइक यही रेन्जको अथवा योभन्दा अलिक बढी रेन्जको एमको टोन र यसको पनि कम्पेरिजन गरौँ भन्ने सोचिरहेको छु। मैले अर्को एम पाएँ भने चाहिँ कसैको म एकचोटि कम्पेरिजन भिडियो पनि बनाउँछु है। सो त्यसको लागि पनि स्टे ट्युन्ड अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।